दर्शकबिन नमस्कार। काठमाडौँ को टियू ग्राउंड में जारी ट्राई नेशन सीरीज अंतर्गत आज नामीबिया र नेपाल विरुद्ध को खेल थियो। दर्शकबिन आज नेपालले जीत हात पारिसकेको छ। दर्शकबिन यस मैच में तीनवटा देशहरू अर्थात नेदरल्यान्ड, नामीबिया र नेपालको सहभागिता रहेको थियो। दर्शकबिन आज को यस सीरीज को चौथो मैच थियो। नेपाल र नामीबिया विरुद्ध को खेल में आज नेपालले जीत हात पारिसकेको छ, जहाँ नेपालले पहिला ब्याटिङ गरेर 8 विकेट को नुकसान में जम्मा जम्मी 180 रन बनाउन सफल भएको थियो। दर्शकबिन उक्त मैच में नेपालले पहिला ब्याटिङ गरेर 180 रन बनाएको हो। दोस्रो पटक नामीबियाले ब्याटिङ गर्दा जम्मा जम्मी उसले आफ्नो लक्ष्य पछ्याइरहेको थियो, तर पनि नामीबियाका खेलाडीहरू चल्न सकेनन् र नामीबियाले आज नेपाल विरुद्ध पराजित भयो। दर्शकबिन केही दिन अगाडिका म्याचहरूमा नेपालले लगातार हार बेहोर्नु परेको थियो। उक्त म्याचमा नामीबिया र नेदरल्यान्ड जस्ता टिमहरूसँग हार्नु परेको थियो। आज त्यसैको बदला लिँदै नेपालले आफ्नो सम्पूर्ण बदलाहरू नामीबियाको जितसँगै पूरा गर्न सफल भएको छ। दर्शकबिन नामीबियाले यो खेल जित्न पनि सक्थ्यो, तर लास्टमा गएर नामीबियाको रन रेट घट्यो र नामीबियाले यो खेल हार्न पुग्यो। दर्शकबिन नेपाललाई यो क्रिकेट म्याच जिताउनमा ब्याटिङ तर्फ सबैभन्दा ठूलो योगदान कुशल मल्लको रह्यो, जसले अर्धशतक पनि बनाएका थिए। दर्शकबिन नामीबिया विरुद्धको खेलमा नेपालका लगभग कुनै खेलाडी मात्रै चल्न पाएका हुन्छन्, जसमध्ये कुशल मल्लले आज राम्रो प्रदर्शन गर्दै हाफ सेन्चुरी पनि बनाएका थिए। दर्शकबिन त्यस्तै बलिङ तर्फ सम्पाल कार्मीको सबैभन्दा राम्रो प्रदर्शन रह्यो, जसले उनी विकेटहरू लिएर नेपाललाई जिताउनमा मदत पुर्याए। दर्शकबिन त्यस्तै हामी यो कदापि पनि भुल्ने छैनौँ कि यही नामीबिया टिमका खेलाडी जोन लेफ्टी इटनले हाम्रो खेलाडी कुशल भुर्तेलले बनाएको सबभन्दा छिटो शतकको कीर्तिमान तोडेका थिए। दर्शकबिन मैले यस च्यानलमा यस्तै क्रिकेट सम्बन्धी भिडियोहरू हाल्ने गर्छु, त्यसैले यदि तपाईँ क्रिकेट सम्बन्धी भिडियोहरू हेर्न रुचाउनुहुन्छ, क्रिकेट सम्बन्धी खबरहरू सुन्न रुचाउनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भन्दै आजको यस भिडियोलाई अन्त गर्न चाहन्छु। यस्तै भिडियोहरूको लागि मेरो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।